हेलो एभ्रीवन, स्वागत छ तपाईँलाई यस झिझक नेपाल युट्युब च्यानलमा। आज मैले जस्ट एउटा अनबक्सिङ भिडियो लिएर आएको छु, अनबक्सिङ गर्न गइरहेको छु। मैले दरातबाट एउटा सामान अर्डर गरेको थिएँ, माइक्रोफोन कस्तो छ क्वालिटिजको, होइन त, दरातबाट मैले अर्डर गरेको थिएँ माइक्रोफोन कस्तो छ यसको बारे आज चाहिँ भिडियो रहेको छ। र बिल चाहिँ जो मैले अघि च्यात दिइसकेको थिएँ त्यो कारणले टक्कर बिल अगाडि चाहिँ अघि मैले चाहिँ डिजी बजारबाट चाहिँ मैले किनेको थिएँ र बिल चाहिँ मैले च्यात दिइसकेको छु। सो बिललाई अब साइड लगाइदिउँ हामी, बिललाई साइड लगाइसकेपछि अब हामी टक्क हामी अनबक्सिङ गर्नुपर्ने हुन्छ। मैले अनबक्सिङ भन्दा पनि अगाडि नै मैले चाहिँ यो खोलिसकेर चेक गरिसकेको थिएँ, त्यसरी यहाँ देख्नुहुन्छ। यसको मैले बिल चाहिँ लगि भनिसकेँ र अब यो मैले खोलिसकेको छु। सो अनि त यो प्लास्टिकलाई पनि हामी बाहिर लगाउँ, साइड लगाउँ, यो लगाउने खोलिसकेको छु। जस्ट हामीले चाहिँ आज यो K35 माइक्रोफोन चाहिँ अनबक्सिङ गर्नु गइरहेको छु। यसको रिभ्यू कस्तो छ, यो चाहिँ क्वालिटी, होइन त, यसको बारेमा देख्नुहुन्छ। बक्स खेल्दाखेरि तपाईँले सुरुमा देख्न सक्नुहुन्छ, यहाँ फर आइफोन देख्न सक्नुहुन्छ, आइफोनमा टिक लागेको छैन, फर टाइप सी पनि टिक लागेको छ, टक्क यहाँ चाहिँ टिक देख्न सक्नुहुन्छ, टिक लागेको छ यसमा चाहिँ, है, यो सिङ्गल माइक्रोफोन, यहाँ डबल माइक्रोफोन छ, र यसमा टिक लागेको देख्न सक्नुहुन्छ यहाँ, र यो डबल माइक्रोफोन छ यसमा चाहिँ, है, यसमा टक्क साइड हेर्दा यस्तै छ, र यता हेर्न सक्नुहुन्छ है। प्ले एन्ड प्लग भने प्लग एन्ड प्ले भनिसकेको छ, 20 मिटर तपाईँ यसले रेन्ज हुन्छ अरे, त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ। ल ओपन गर्नु गइरहेको छ सर्ट, मैले यो पनि अगाडि खोलिसकेको छु, यता टक्कसँग रह्यो अब माइक्रोफोन देख्न सक्नुहुन्छ, दुईवटा माइक्रोफोन र एउटा रिसिभर वायरलेस रहेको छ, र अनि यसलाई माइक्रोफोन झिक्न गइरहेको छ, एउटा माइक्रोफोन झिक्दैछु, दुईवटा माइक्रोफोन रह्यो र एउटा रिसिभर। त्यसै गरी यहाँ हामीसँग फर्म खोल्यौँ, यो भित्र हामीसँग दिन सक्छ पेपर बक्स रहेको छ, यहाँ चाहिँ हामीसँग चार्जर रहेको छ, यो पेपर बक्स टक्क पेपरहरू, यसको बारेमा यसलाई पनि हामी साइड लगाइदिउँ। यो बक्स पनि हामी यसलाई बक्स पनि अहिले अब साइड लगाइदिनु पर्ने हुन्छ, बक्स पनि अब बक्सलाई पनि साइड लगाइदिउँ। हामी यसको आज चाहिँ माइकको चेक गर्नेछौँ, त्यो कति आवाज कस्तो हुँदैछ यसको, र अब देख्नुहुन्छ यहाँ हामीसँग तिनवटा रहेको छ, तपाईँ दुईवटा चाहिँ माइक्रोफोन, होइन, दुईवटा माइक्रोफोन र एउटा चाहिँ रिसिभर रहेको छ। सो अब यो यहाँभित्र चार्जर रहेको छ, डाटा केबल, देख्नुहुन्छ डाटा केबल, यो चाहिँ टाइप सीको रहेको छ, टाइप सी तपाईँको देख्नुहुन्छ, टाइप सी तपाईँलाई पनि साइड लगाइदिउँ, सम्पूर्णलाई हामी यसलाई पनि साइड लगाइदिउँ। अब यो देख्न सक्नुहुन्छ माइक्रोफोन, यसमा सुरुमा किन्दा चाहिँ मैले किन्दा ल्याउँदाखेरि मैले अनबक्सिङ अगाडि नै गरिसकेको थिएँ है, यसमा त्यही भएर यसमा चार्ज थिएन, त्यही भएर चाहिँ मैले अगाडि नै अहिले मैले चार्ज गरिसकेको छु, सुरुमा त्यहाँ चार्ज थिएन, यहाँ देख्नुहुन्छ हरियो क्लिक क्लिक बल्दैछ है, अब यो हरियो रातो बल्दैछ, त्यसपछि यसमा पनि हामी एकचोटि गरौँ, थिचिराखौँ, छोटेको स्विच छ यो अहिले त्यसो गर्दाखेरि, त्यसै गरी यहाँ अब देख्नुहुन्छ रिसिभर, रिसिभरको प्लास्टिक पनि फालिदिउँ, रिसिभरको यहाँ देख्न सक्नुहुन्छ, रिसिभर यहाँ थिचिराख्ने हरियो क्लिक यहाँ देख्न सक्नुहुन्छ, हरियो बल्यो, त्यसपछि यहाँ पनि हरियो बलिरहेछ है, कनेक्ट भइसक्यो। र अब हामी यसले चाहिँ कस्तो साउन्ड क्वालिटी आउँछ यसको चाहिँ चेक गर्नेछु। यो सुरुमा किन्दा चाहिँ मसँग यो मैले ल्याउँदाखेरि चाहिँ अनबक्सिङ गर्दा मैले हेर्दा चाहिँ यसमा चार्ज थिएन, त्यही भएर चाहिँ चार्ज गरेर एकदम मैले यो चाहिँ लिइसकेको छु, त्यही भएर तपाईँलाई यसको यो टेस्ट गर्नको लागि मैले अगाडि नै खोलिसकेको थिएँ, त्यही भएर चाहिँ। सो अब यो चाहिँ हामी लगाएर हेरौँ त कति कस्तो क्वालिटी आउँदो रहेछ। र अब म लगाउनु गइरहेको छु अहिले चाहिँ विदाउट माइक्रोफोन है, मैले अघि चाहिँ BM 200 भन्ने अर्को माइक्रोफोन चाहिँ मजाको थियो, अर्को माइक्रोफोन मैले अनबक्सिङ मैले अगाडि पनि देखाएको थिएँ, एउटा अनबक्सिङ भिडियो पहिले पनि हेर्न सक्नुहुन्छ ल, त्यो अनबक्सिङ भिडियो, त्यो माइक्रोफोन चाहिँ मैले अघि बोलिरहेको थिएँ भने अहिले चाहिँ माइक्रोफोन बिना, र अब यसलाई लगाइहेरौँ त, यो माइकबाट चाहिँ अहिले बोलिरहेको छु मैले, देख्न सक्नुहुन्छ यो आवाज अहिले चाहिँ अहिले तपाईँ माझमा चाहिँ यो माइक्रोफोनबाट रहेको छ,
र यसमा चाहिँ माइक्रोफोनमा चाहिँ अलिकति नोइज चाहिँ रिमुभ चाहिँ गर्छ नि, जसले चाहिँ अरूभन्दा अलिकति नोइज चाहिँ रिमुभ गरेको छ होला। अघिको बोलेको भन्दा चाहिँ अहिले चाहिँ एकदमै नोइज चाहिँ रिमुभ गरेको छ होला। एउटाबाट बोलिरहेको छौँ र एउटा चाहिँ यहाँ मसँग हातमा छ, देख्न सक्नुहुनेछ यो यसमा राख्नेछ, देख्न सक्नुहुन्छ यो माइक्रोफोन र यो आवाज चाहिँ कस्तो सुनिरहनु भएछ। मैले माइकबाट बोलिरहेको छु, त्यो एउटा माइकबाट र अर्को माइक यहाँ छ। दुइटै अन गरेर चाहिँ हामीले चाहिँ माइक युज गर्नुपर्ने हुन्छ। एउटा मात्रै अन गरेर चाहिँ हाम्रो साउन्ड काटिने त्यस्तो हुनसक्छ र दुइटैबाट एउटाबाट दुइटै अन गरेर चाहिँ हामीले युज गर्न सकिन्छ। त्यसै गरी यो चाहिँ हामीले चाहिँ चार्ज गर्दै तपाईँले चाहिँ बोल्नु रेकर्ड गर्नु हामीले चाहिँ नमिल्ने रहेछ। यसलाई चाहिँ चार्ज गरेर चार्ज गरिसकेपछि मात्रै बोल्नु ओर्नु मिल्ने। म चार्ज गर्दै हामी रेकर्ड गर्छु भन्दा चाहिँ हामीले चाहिँ नसोच्दा पनि हुन्छ, त्यो रेकर्ड पनि हुँदैन, त्यो चिजको डिसाइड गरिन्छ। र यसको अलिक साउन्ड चाहिँ मलाई कस्तो लाग्यो भने यो अलिक बोल्ड बोल्ड तरिकाको साउन्ड छ। यसको साउन्ड चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? तर एकदम सस्तो हो नि त, सस्तो भएछ अलिकति साउन्ड त्यस्तो हुन्छ। सो यो माइकमा पनि हामीले लिस्ट डेकहरूमा पनि हामीले चाहिँ युज गर्न सकिन्छ। यो डेकमा चाहिँ दिन सक्नुहुन्छ, म यो लगाउँदो रहेछु डेकमा, तर यो डेकमा चाहिँ नमिल्ने भयो। मैले लगाउनु चाहिँ लगाएँ तर मिलेन। यसमा चाहिँ हाम्रो माइक्रोफोन हालेर अब एडियो एभिएक्समा चाहिँ छैन रहेछ। यसमा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ हेडफोनको लागि मात्रै ज्याएको रहेछ। सो यसमा चाहिँ मिलेन, अरू कुनै पनि हामीले स्पिकरतिर लगाएर चाहिँ हामीले बोल्नु सकिन्छ। यो माइकको एडियो क्वालिटी कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। यस्तै यस्तै रिभ्यूहरू ल्याउनेछु, अर्को भिडियोमा पनि हामी फेरि भेट्नेछौँ। हस् त।